नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको प्रावि, निमावि तथा माध्यमिक तहसँग सम्बन्धित र लोकसेवा आयोगका विभिन्न परीक्षामा आधारित विषयवस्तुसँग सम्बन्धित रहेर शिक्षा नियमावली 2059 संशोधनसहित लिएर पुनः उपस्थित भएको छु। शिक्षा नियमावली 2059 नवौं संशोधन मिति 2077 11 महिनाको 3 गते राजपत्रमा प्रकाशित भएको थियो। त्यसैसँग सम्बन्धित रहेर विशेष अध्ययन तथा विश्लेषण लिएर म उपस्थित भएको छु। आउनुहोस् एकैछिन शिक्षा नियमावली 2059 को नवौं संशोधन सहित अध्ययन र विश्लेषण हेर्न र जान्नतर्फ लागौं। शिक्षा नियमावली 2059 संशोधन सहित विशेष अध्ययन। शिक्षा नियमावली 2059 शिक्षा ऐनको दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 नेपाल सरकारले बनाएको हो। शिक्षा ऐन 2028 कार्यान्वयन गर्न पहिलो शिक्षा नियमावली विक्रम सम्वत 2028 7 महिनाको 25 गते जारी भएको थियो। शिक्षा नियमावली 2028 खारेज गरी शिक्षा नियमावली 2049 2 महिनाको 20 गतेबाट लागू गरिएको थियो। शिक्षा नियमावली 2049 खारेज गरी शिक्षा नियमावली 2059 2 महिनाको 16 मा जारी गरिएको थियो। शिक्षा नियमावली 2059 को 8औं संशोधन 2071 1 महिनाको 29 गते भएको थियो। शिक्षा नियमावली 2059 को 9औं संशोधन विक्रम सम्वत 2077 11 महिनाको 3 गते भएको थियो। यस नियमावली 2059 मा शैक्षिक सत्र भन्नाले विद्यालयमा अध्ययन अध्यापन गराइने वार्षिक अवधि बुझ्नुपर्ने, शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र नयाँ विद्यार्थी भर्ना गरिसक्नुपर्ने, विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा 220 दिन हुनुपर्ने, शैक्षिक सत्र वैशाख 1 गतेदेखि प्रारम्भ भई चैत्र मसान्तसम्म कायम रहने, नवौं संशोधनबाट थप शैक्षिक सत्र परिवर्तन गर्न सकिने, महामारी विपद वा विकट हिमाली क्षेत्रका कारण शैक्षिक सत्र परिवर्तन गर्न सकिने यो नियम 84 को परिवर्तन हो। यस प्रयोजनका लागि विकट हिमाली क्षेत्र भन्नाले मनाङ, मुस्ताङ, मुगु, डोल्पा, जुम्ला, कालीकोट र हुम्ला गरी 7 जिल्ला पर्ने। यही नियम अनुसार 2077 सालको शैक्षिक सत्र पनि परिवर्तन गरिएको थियो। दूरशिक्षा भन्नाले पत्राचार, श्रव्य दृश्य वा अन्य समाचार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा भन्ने बुझ्नुपर्ने। विद्यालय खोल्न राख्नुपर्ने धरौटी। माध्यमिक विद्यालयका लागि संस्थागत भए 2 लाख रुपैयाँ र सामुदायिक भए 1 लाख रुपैयाँ धरौटी राख्नुपर्नेछ। यसैगरी निम्न माध्यमिक विद्यालयका लागि संस्थागत भए 1,50,000 रुपैयाँ र सामुदायिक विद्यालयका लागि धरौटी राख्न नपर्ने व्यवस्था रहेको छ। यसैगरी प्राथमिक विद्यालयका लागि संस्थागत विद्यालय भए 50,000 रुपैयाँ र सामुदायिक विद्यालयका लागि धरौटी आवश्यक नपर्ने र सामुदायिक विद्यालयका लागि धरौटी राख्न नपर्ने व्यवस्था यस ऐनमा रहेको छ। निरीक्षकको काम कर्तव्य। निरीक्षकको काम कर्तव्यका सन्दर्भमा यस नियमावलीमा धेरै बुँदाहरू रहे तापनि मैले प्रमुख बुँदाहरूलाई यहाँ उल्लेख गरेको छु। निरीक्षकको काम कर्तव्य: शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गरी अभिलेख राख्ने, शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख प्रमाणित गर्ने र विद्यालयमा राख्ने। जिल्ला शिक्षा समितिको कार्य: विद्यालयको शैक्षिक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गराउने, विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, नेपाल सरकारले जिल्ला शिक्षा समिति विघटन गर्न सक्ने, बैठक सामान्यतया महिनामा 1 पटक बस्ने, बैठकमा 50% भन्दा बढी सदस्य उपस्थित भए गणपूर्वक सङ्ख्या मानिने। विद्यालय व्यवस्थापन समिति छनौट सम्बन्धी: प्रधानाध्यापकले शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कम्तीमा 7 दिनको सूचना दिएर अभिभावक भेला गराउनुपर्ने, निर्धारित अवधि समाप्त हुनुभन्दा 30 दिन र पदरिक्त भएमा 15 दिनभित्र अभिभावक भेला बोलाउनुपर्ने। विद्यालय व्यवस्थापन छनौट समिति संयोजक विद्यालय निरीक्षक वा जिसिकाले तोकेको अधिकृत सदस्य, प्रधानाध्यापक, स्रोत व्यक्ति र स्थानीय निकायको प्रतिनिधि। स्रोत व्यक्ति हाल नरहेको हुनाले सोही अनुसार बुझ्नुपर्दछ। 4 सदस्य हुने
बैठक महिनामा कम्तीमा एक पटक बस्ने, 50% भन्दा बढी सदस्य उपस्थित भए गणपूरक सङ्ख्या मानिने, विद्यालय व्यवस्थापन समितिमा रहनका लागि 25 वर्ष उमेर पुरा हुनुपर्ने, विद्यालय व्यवस्थापन समितिको अध्यक्षका लागि प्रावि भए सामान्य लेखपढ, निमावि भए 8 कक्षा उत्तीर्ण, मावि भए कम्तीमा एसएलसी उत्तीर्ण हुनुपर्ने व्यवस्था यस नियमावलीमा रहेको छ। तर वैकल्पिक व्यवस्था अन्तर्गत सो योग्यता भएका व्यक्ति प्राप्त नभएमा कम योग्यता भएका व्यक्ति पनि व्यवस्थापन समितिको अध्यक्ष हुन सक्ने व्यवस्था रहेको छ। शिक्षकलाई तालिमको लागि छनौट गर्ने काम व्यवस्थापन समितिको हो। विद्यार्थीको आचार संहिता बनाई लागू गर्ने काम पनि व्यवस्थापन समितिको रहेको छ। हामीहरूले यहाँ के बुझ्नुपर्छ भने शिक्षकलाई तालिमको लागि छनौट गर्ने विद्यालय व्यवस्थापन समिति र तालिमको लागि सिफारिस गर्ने विद्यालय निरीक्षक भनेर बुझ्नुपर्छ। यो परीक्षामा सोध्न सक्छ। शिक्षक अभिभावक सङ्घ। विद्यालय व्यवस्थापन समितिले अभिभावक भेला गराई गठन गर्नुपर्ने, बढीमा 11 जना सदस्य हुने, संस्थागत विद्यालयमा कम्तीमा 7 जना सदस्य हुनुपर्ने, समितिको पदावधि 2 वर्षको हुने, बैठक 3 महिनामा कम्तीमा एक पटक बस्नुपर्ने, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सन्दर्भमा नीति निर्माण गर्ने, परिषद 17 सदस्यीय हुने, अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुने, सदस्य सचिव कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र रहने व्यवस्था यस नियमावलीमा रहेको छ। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको पदावधि 4 वर्षको हुने, यसको सचिवालय पाठ्यक्रम विकास केन्द्रमा रहने व्यवस्था यस नियमावलीमा रहेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका कामहरू के हुन् त यसबारे जानौँ। पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने, पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्न नेपाल सरकार समक्ष पेश गर्ने, पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृति गर्ने, थप पाठ्यसामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने, बहु पाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गर्ने र नेपाल सरकार समक्ष पेश गर्ने। माध्यमिक परीक्षा उत्तीर्ण समन्वय समिति। जिल्ला स्तरमा 3 सदस्यीय समिति हुने, प्रमुख जिल्ला अधिकारी यसको अध्यक्ष हुने, जिल्ला शिक्षा अधिकारी यसको सदस्य सचिव हुने, अन्धा, बहिरा, लाटा, अपाङ्ग वा सुस्त मनस्थिति भएका विद्यार्थीहरूका लागि केन्द्राध्यक्षले बढीमा 1 घण्टा 30 मिनेटसम्म परीक्षाको विशेष व्यवस्था अनुरूप समय थप गर्न सक्ने व्यवस्था यस ऐनमा रहेको छ। कक्षा 12मा 75% हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र परीक्षामा सहभागी हुन पाउने व्यवस्था पनि यस नियमावलीमा रहेको छ। मान्यता तथा समकक्षता निर्धारण समिति। विदेशी बोर्डबाट एसएलसी बराबरको परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूको समकक्षताका लागि बनेको समिति हो। यो समिति 5 सदस्यीय हुने, सहसचिव उच्च शिक्षा शैक्षिक व्यवस्थापन शाखा अध्यक्ष रहने, महानिर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य सचिव हुने, सचिवालयको काम पाठ्यक्रम विकास केन्द्रले गर्ने। माध्यमिक परीक्षा उत्तीर्ण समिति 9 सदस्यीय हुने, मन्त्रालयको सचिव अध्यक्ष हुने, परीक्षा नियन्त्रक सदस्य सचिव हुने, पदावधि 3 वर्षको हुने, सचिवालयको काम परीक्षा नियन्त्रण कार्यालयले गर्ने। अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षामा आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शिक्षा गरेर यी 4 प्रकारका शिक्षालाई राखिएको छ। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदबाट स्वीकृत भए बमोजिम हुने। 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई प्रौढ साक्षरता शिक्षा दिइने। यो प्रौढ साक्षरता शिक्षाको समयावधि 6 महिनाको हुने। प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिलाई साक्षरोत्तर शिक्षा दिइने। साक्षरोत्तर शिक्षाको समयावधि 3 महिनादेखि 6 महिनासम्मको हुने। साक्षरोत्तर पुरा गरेका व्यक्तिलाई निरन्तर शिक्षा दिइने। वैकल्पिक शैक्षिक कार्यक्रम विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाका लागि विद्यालयको पाठ्यक्रम अनुसार वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गरिने। अनौपचारिक शिक्षा परिषद।
अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापनको लागि परिषद गठन भएको। परिषद 18 सदस्य हुने, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुने, निर्देशक अनौपचारिक शिक्षा केन्द्र सदस्य सचिव हुने, पदावधि 3 वर्षको हुने, सचिवालय अनौपचारिक शिक्षा केन्द्रमा रहने। दूर शिक्षा समिति दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन गर्नको लागि समिति गठन भएको। यो समिति 9 सदस्य हुने, मन्त्रालयको सचिव अध्यक्ष रहने, निर्देशक दूर शिक्षा शाखा सदस्य सचिव हुने। यसका प्रमुख काम, कर्तव्य र अधिकार हुन्: दूर शिक्षा सम्बन्धी नीति निर्माण गर्ने, दूर शिक्षा सञ्चालन गर्ने शिक्षण संस्थालाई सम्बन्धन दिने, दूर शिक्षा सम्बन्धी समकक्षता निर्धारणको व्यवस्था मिलाउने, दूर शिक्षाको पाठ्य सामग्री स्वीकृत गर्ने। विशेष शिक्षा परिषद विशेष शिक्षा परिषदमा 12 जना सदस्य हुन्छन्। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुने, महानिर्देशक सदस्य सचिव हुने, पदावधि 3 वर्षको हुने, सचिवालय विभागमा रहने। काम, कर्तव्य: विशेष शिक्षा प्रदान गर्न स्वीकृति दिने, विशेष शिक्षाको पाठ्यक्रम लागू गर्ने, विशेष शिक्षाको परीक्षा सम्बन्धी प्रक्रिया निर्धारण गर्ने। शैक्षिक जनशक्ति विकास परिषद शैक्षिक विकास सम्बन्धी नीति निर्माण र व्यवस्थापन गर्ने, शिक्षक मन्त्रालय अन्तर्गतका कर्मचारी तथा शिक्षा सम्बन्धी समुदायमा संलग्न व्यक्तिहरूको कार्यक्षमता अभिवृद्धि गर्ने। यो समिति 16 सदस्य हुने, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुने, कार्यकारी निर्देशक शैक्षिक जनशक्ति विकास केन्द्र सदस्य सचिव हुने, पदावधि 3 वर्षको हुने र यसका प्रमुख कार्यहरू हुन्: शैक्षिक जनशक्ति विकास सम्बन्धी नीति निर्धारण गर्ने, शैक्षिक जनशक्ति विकास केन्द्रमा लागू गर्ने पाठ्यक्रम तर्जुमा गर्ने। विद्यालयमा रहने विद्यार्थी सङ्ख्या: उपत्यका तथा तराईमा प्रत्येक कक्षामा 50 विद्यार्थी हुनुपर्ने, पहाडमा प्रत्येक कक्षामा 45 हुनुपर्ने, हिमाली क्षेत्रमा प्रत्येक कक्षामा 40 हुनुपर्ने। संस्थागत विद्यालयमा प्रति कक्षा न्यूनतम 22 र अधिकतम 44 र औसतमा 33 विद्यार्थी हुनुपर्ने व्यवस्था यस नियमावलीमा रहेको छ। विद्यालयको वर्ग खोल्न व्यवस्थापन समितिको अनुमति लिनुपर्ने, कक्षा 1 मा भर्ना हुन 5 वर्ष उमेर पुरा गरेको हुनुपर्ने र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि परीक्षामा सम्मिलित हुने सालको चैत्र मसान्तमा 14 वर्ष उमेर पुरा भएको हुनुपर्ने। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियड पढाउनुपर्ने, बडा दशैँमा घटस्थापनादेखि पूर्णिमासम्म विद्यालय बन्द रहने, हिउँदे र बर्खे बिदा 45 दिन हुने। व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा 5 दिनसम्म स्थानीय बिदा दिन सक्ने। शिक्षकको श्रेणी: विद्यालयमा शिक्षकलाई प्रथम, द्वितीय र तृतीय गरी 3 श्रेणीमा विभाजन गरिएको छ। जम्मा स्थायी दरबन्दी 5 भए तृतीय 4 र द्वितीय 1 हुने, 50 भए 40 तृतीय, 9 द्वितीय र प्रथम 1 हुने। यही अनुपातमा शिक्षक दरबन्दी रहने व्यवस्था यस नियमावलीमा रहेको छ। महिला शिक्षक दरबन्दी: प्राथमिक विद्यालयमा 3 शिक्षक दरबन्दी भए कम्तीमा 1 महिला शिक्षक हुनुपर्ने, 3 भन्दा माथि दरबन्दी भए कम्तीमा 3 महिला शिक्षक हुनुपर्ने व्यवस्था यस नियमावलीमा रहेको छ। प्रधानाध्यापक सम्बन्धी योग्यता: प्राथमिक विद्यालयको प्रधानाध्यापक हुनका लागि शिक्षाशास्त्र विषयमा कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्ने, निम्न माध्यमिक विद्यालयका लागि शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने, माध्यमिक विद्यालयका लागि शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्ने, माध्यमिक विद्यालयमा स्नातक गरी 10 वर्ष स्थायी सेवा गरेको भए पनि प्रअको उम्मेदवार हुन पाउने। प्रधानाध्यापकको पदावधि 5 वर्षको हुने। यसैगरी प्रधानाध्यापकको मासिक भत्ता: माध्यमिक तहको प्रधानाध्यापकको मासिक भत्ता 500, निम्न माध्यमिक तहको प्रधानाध्यापकको मासिक भत्ता 300 र प्राथमिक विद्यालयको प्रधानाध्यापकको मासिक भत्ता 200 हुने व्यवस्था यस नियमावलीमा रहेको छ।
प्रधानाध्यापक छनौटका आधारहरू: शैक्षिक योग्यता 25 अङ्क, न्यूनतम शैक्षिक योग्यता बापत 15 अङ्क र माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क यस नियमावलीमा निर्धारण गरिएको छ। त्यसैगरी शिक्षण अनुभव बापत 25 अङ्क, तालिम बापत 12 अङ्क, शैक्षिक तालिम बापत 10 अङ्क र विद्यालय व्यवस्थापन तालिम बापत 2 अङ्क। अध्ययन गरेको विषयमा प्राप्त नतिजा भनेको विद्यार्थीले प्राप्त गरेको नतिजाका लागि 12 अङ्क निर्धारण गरिएको छ। त्यसैगरी विद्यालय विकास प्रस्तावका लागि 14 अङ्क, विद्यालय विकास प्रस्तावको लेखनमा 10 अङ्क र विद्यालय विकास प्रस्तावको प्रस्तुतिका लागि 4 अङ्क निर्धारण गरिएको छ। यसैगरी नेतृत्व लिने क्षमताका लागि 12 अङ्क निर्धारण गरिएको छ, जसमा जिल्ला शिक्षा अधिकारीबाट 5 अङ्क, विद्यालय व्यवस्थापन समितिबाट 5 अङ्क र शिक्षकहरूको मूल्याङ्कनबाट 2 अङ्क दिन पाउने व्यवस्था यस नियमावलीले गरेको छ र प्रधानाध्यापक छनौटका जम्मा आधारहरूको कुल अङ्क 100 निर्धारण गरिएको छ। शिक्षक छनौट समिति: विद्यालयमा 5 सदस्यीय शिक्षक छनौट समिति रहने व्यवस्था यस नियमावलीमा रहेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वा निजले तोकेको समितिको सदस्य अध्यक्ष हुने, प्रधानाध्यापक सदस्य सचिव हुने, पदावधि 2 वर्षको हुने, सचिवालय सम्बन्धित विद्यालयमा रहने व्यवस्था यस नियमावलीमा रहेको छ। सरुवा भएको शिक्षकलाई 21 दिनभित्र प्रधानाध्यापकले रमाना दिनुपर्ने व्यवस्था पनि यस नियमावलीमा रहेको छ। बिदा सम्बन्धमा भइपरि आउने बिदा र पर्व बिदा, यी दुईटा बिदा मैले एकै ठाउँमा लेखेको छु। वर्षमा 6 दिन पाइने, भइपरि आउने बिदा वर्षमा 6 दिन र पर्व बिदा वर्षमा 6 दिन पाइने, आधा दिन पनि लिन सकिने, सञ्चित नहुने बिदाहरू, यी दुईवटा बिदा परे। बिरामी बिदा वर्षमा 12 दिन पाइने, सञ्चित गर्न सकिने र प्रत्येक वर्ष विद्यालय निरीक्षकबाट प्रमाणित गराएर विद्यालयमा बिदा सञ्चित बिदालाई राख्नुपर्ने व्यवस्था पनि रहेको छ। सुत्केरी बिदा: सुत्केरी बिदा शिक्षा नियमावली 2059 मा 60 दिन लेखिएको छ, तर हाल 98 दिन व्यवहारमा लागू भइसकेको छ। सुत्केरी स्याहार बिदा: सुत्केरी स्याहार बिदा यो 15 दिन पाइने बिदा हो। पुरुष शिक्षकले मात्र पाउने बिदा हो यो सुत्केरी स्याहार बिदा। असाधारण बिदा 5 वर्ष स्थायी सेवा गरेकाले मात्र पाउने बिदा हो असाधारण बिदा। त्यसैगरी अध्ययन बिदा यो पनि 5 वर्ष स्थायी सेवा गरेकाले मात्र लिन पाउने बिदा हो। बेतलबी बिदा यो बिदा 5 वर्षसम्म लिन पाइने बिदा हो। तलब नपाइने बिदा असाधारण र बेतलबी बिदा, यी दुईवटा बिदामा तलब पाइँदैन भने बेतलबी बिदा सेवामा गणना नहुने व्यवस्था पनि यस नियमावलीमा रहेको छ। यसैगरी निवृत्ति भरण सम्बन्धी व्यवस्था: 20 वर्ष नोकरी अवधि पूरा गरेको शिक्षकले निवृत्ति भरण पाउने। जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलबलाई 50 ले भाग गरेर हुन आउने रकम निवृत्ति भरण बापत शिक्षकले प्राप्त गर्दछन्। बहालवाला शिक्षकको तलब वृद्धि हुँदा 2/3 दरले निवृत्ति भरण पनि वृद्धि हुने गर्दछ। उपादान: 5 वर्ष वा सोभन्दा बढी नोकरी गरेको स्थायी शिक्षकले उपादान पाउन सक्ने। 5 वर्षदेखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले प्रत्येक वर्षका लागि आधा महिनाको तलब उपादान पाउने व्यवस्था रहेको छ। यसैगरी 10 वर्षदेखि 15 वर्ष नोकरी गरेको शिक्षकले प्रत्येक वर्षका लागि 1 महिनाको तलब बराबर उपादान पाउने। यसैगरी 15 वर्षदेखि 20 वर्षभन्दा कम नोकरी गरेको स्थायी शिक्षकले प्रत्येक वर्षका लागि 1.5 महिना बराबरको तलब उपादानका रूपमा पाउने व्यवस्था रहेको छ। 20 वर्षभन्दा माथि नोकरी पूरा गरेका स्थायी शिक्षकले त निवृत्ति भरण अर्थात् पेन्सन पाउने व्यवस्था त छँदैछ। यसैगरी उपचार खर्च: माध्यमिक तहका लागि 12 महिना बराबरको तलब, निम्न माध्यमिक तहका लागि 18 महिना बराबरको तलब, प्राथमिक तहका लागि 21 महिना बराबरको तलब रकम। शैक्षिक भत्ता: कामको सिलसिलामा मृत्यु भएका शिक्षकका सन्ततिलाई दिइने भत्ता हो यो शैक्षिक भत्ता। 18 वर्ष नपुगुन्जेल मृत्यु भएका शिक्षकका 2 सन्तानलाई वार्षिक शैक्षिक भत्ता दिइने गर्दछ। वार्षिक शैक्षिक भत्ता माध्यमिक विद्यालयको शिक्षकको सन्ततिलाई 900 रुपैयाँ, प्रावि र निम्न माध्यमिक विद्यालयको शिक्षकका सन्ततिका लागि 700 रुपैयाँ निर्धारण गरिएको छ। यसैगरी सन्तति वृत्ति:
कामको सिलसिलामा मृत्यु भएका शिक्षकका 2 सन्तानलाई 18 वर्षको उमेर नपुगुन्जेल मासिक सन्तति वृत्ति दिइने व्यवस्था पनि यस नियमावलीमा रहेको छ। माध्यमिक प्रथम श्रेणी भए सुरु तलबको 8%, माध्यमिक द्वितीय र तृतीय श्रेणी भए सुरु तलबको 10%, अन्य शिक्षकहरूका सन्ततिका लागि सुरु तलबको 12% सन्तति वृत्ति मासिक रूपमा प्रदान गर्ने व्यवस्था यस नियमावलीमा गरिएको छ। यसैगरी शिक्षक तथा विद्यार्थीको आचार संहिता परिच्छेद 22 मा उल्लेख गरिएको छ। सजाय सम्बन्धी व्यवस्था परिच्छेद 23 मा उल्लेख गरिएको छ। विद्यालयको नाम आफ्नो नामबाट गराउनका लागि के गर्नुपर्छ त? नयाँ खोलिने विद्यालयको नाम आफ्नो नामबाट बनाउनका निमित्त निम्न रकम दिनुपर्ने हुन्छ। माध्यमिक विद्यालय कक्षा 12 सम्मको 35 लाख, निम्न माध्यमिक विद्यालय 8 सम्मको 20 लाख, प्राथमिक विद्यालय 5 सम्मको 10 लाख रुपैयाँ। महानगरपालिका र उपमहानगरपालिकामा माथि उल्लेखित रकमको दोब्बर रकम दिनुपर्ने। नगरपालिकामा माथि उल्लेखित रकममा 25% थप रकम दिनुपर्ने। विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको हुने। विद्यालयको सामाजिक परीक्षण समिति, यो समिति 7 सदस्य हुने। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, यस समितिको अध्यक्ष हुने। प्रधानाध्यापकले तोकेको शिक्षक सदस्य सचिव हुने। यसैगरी विद्यालयबाट सरुवा भए वा विद्यालय छाडे 15 दिनभित्र बजबुजारत गर्नुपर्ने। ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुने। अनुसूची संशोधनको अधिकार नियम 194 मा उल्लेख भएको छ। यसैगरी विद्यालय खोल्न चाहिने पूर्वाधारहरू: कक्षा कोठाको उचाइ सामान्यतया 9 फिट हुनुपर्ने। कक्षागत क्षेत्रफल प्रति विद्यार्थी पूर्व प्राथमिक र प्राथमिक तहको लागि 0.75 वर्ग मिटर तथा निम्न माध्यमिक र माध्यमिक तहको लागि 1 वर्ग मिटर हुनुपर्ने। एक विद्यार्थी बराबर कम्तीमा 2 प्रति पुस्तक उपलब्ध हुनुपर्ने। विद्यालयमा रहने शिक्षक दरबन्दी: पूर्व प्राथमिक विद्यालयमा 1 जना, प्राथमिक विद्यालयमा 50 विद्यार्थी भए 2 जना, सोभन्दा बढी विद्यार्थी भए 3 जना। निम्न माध्यमिक तह कक्षा 6-8 मा 4 जना, आधारभूत विद्यालय 1-8 मा 7 जना, माध्यमिक विद्यालय 9-12 मा 8 जना, माध्यमिक विद्यालय 6-8 मा 9 जना, माध्यमिक विद्यालय 1-10 मा 12 जना। शिक्षा नियमावली 2059 को 9 संशोधनबाट निम्न कुराहरू परिवर्तन गरिएकाले सोही अनुसार रूपान्तरित गरी बुझ्नुहोला। मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझ्नुपर्ने। विभागलाई केन्द्र भनी उल्लेख गरिएकाले केन्द्र भन्नाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बुझ्नुपर्ने, अर्थात् केन्द्र भनेको विभाग वा पहिलाको शिक्षा विभाग भन्ने बुझ्नुपर्ने। जिल्ला शिक्षा कार्यालय भन्नाले शिक्षा विकास तथा समन्वय इकाइलाई बुझ्नुपर्ने। जिल्ला शिक्षा अधिकारी भन्नाले शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई बुझ्नुपर्ने। विद्यालय शिक्षक किताबखाना वा शिक्षक किताबखाना भन्नाले राष्ट्रिय किताबखाना शिक्षक भनेर बुझ्नुपर्दछ। यसैगरी महानिर्देशक भन्नाले केन्द्रको महानिर्देशकलाई बुझ्नुपर्ने। केन्द्र भन्नाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बुझ्नुपर्ने। निर्देशनालय भन्नाले शिक्षा विकास निर्देशनालयलाई बुझ्नुपर्ने।